यहाँहरू सबैजनालाई नमस्कार। यहाँहरूलाई थाहा नै होला अथवा थाहा छैन भने पनि जानकारी दिने प्रयास गरिरहेको छु। मैले नेपाल सरकार शिक्षा मन्त्रालय CEHRD ले विकास गरेको इन्टिग्रेटेड एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम अर्थात् इमिस ले अब कुनै पनि विद्यालय नेपालभरिको कुनै पनि सामुदायिक विद्यालय अथवा संस्थागत विद्यालयको लोकेसन गुगल म्यापमा लोकेसनदेखि लिएर सम्पूर्ण विवरणहरू त्यो विद्यालयको विद्यार्थी विवरणदेखि लिएर नतिजा विवरण सबै कुराहरू इमिस लगइन नगरिकन विश्वको कुनै पनि कुनाबाट कुनै पनि व्यक्तिले हेर्न सक्ने बनाएको छ। जस्तै उदाहरणको लागि हामी इमिसको वेबसाइट एड्रेस टाइप गरौँ emis.cehrt.gov.np। यो टाइप गरिसकेपछि यहाँनिर यस्तो खालको एउटा विन्डो देखा पर्छ स्कुल GSI भनेर। यसमा क्लिक गर्नुहोस् अनि कुन प्रदेशको विद्यालय हेर्न चाहनुहुन्छ छनौट गर्नुहोस्। जस्तै बागमती प्रदेशको, चितवन जिल्लाको, भरतपुर महानगरको कुन विद्यालय हेर्न चाहनुहुन्छ। भरतपुर महानगरभित्र भएको सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरूको विवरण यहाँ देख्नुहुन्छ। अब म आफ्नै विद्यालयको हेर्न चाहन्छु। अन्नपूर्ण टाइप गर्ने बित्तिकै यो आयो, लोड गर्नुहोस्। अब यसले यहाँनिर यसको लोकेसन देखाएको छ। अब यहाँनिर सेलेक्ट इयर भनेको छ। यो 82 र 83 को मात्रै अहिले तयार गरेको देखिन्छ। अब 83 सालमा यो विद्यालयको रिपोर्ट के छ, रिपोर्ट कार्ड हेर्नलाई यहाँबाट सकिन्छ। यसरी जुनसुकै सामुदायिक विद्यालय र संस्थागत विद्यालयको रिपोर्ट हेर्न सकिन्छ। अब रह्यो यो लोकेसन तपाईले यदि इमिस भर्ने बेलामा विद्यालयको प्रोफाइलमा सही ढङ्गले GIS अथवा जियोग्राफिकल इन्फर्मेसन सिस्टम स्कुलको सही ठाउँमा भर्नु भएको छ भने सहजै पत्ता लगाउन सकिन्छ। उदाहरणको लागि तपाई भरतपुर महानगरभित्रको कुन कुन विद्यालय कहाँनिर रहेको छ भनेर पनि यसरी कुनै पनि विद्यालय छनौट नगरिकन लोड गर्ने हो भने यसरी तपाईले देख्न सक्नुहुन्छ। अब भरतपुरका विद्यालयका केही प्रधानाध्यापक साथीहरूले अथवा इमिस भर्ने शिक्षक साथीहरूले, कर्मचारी साथीहरूले केही विद्यालयहरू चाहिँ भरतपुर भन्दा बाहिर पनि लोकेसन हामी देख्न सक्छौँ। जस्तै कुनै विद्यालय मकवानपुरमा पनि पुर्याइएको देखियो, कुनै विद्यालय यता नवलपरासीतिर पनि पुर्याएको देखियो। यो चाहिँ यहाँहरूले आफ्नो लोकेसन हेरेर पत्ता लगाउनु होला। जस्तै यो कुन विद्यालय हो भनेर तपाईले यहाँनिर क्लिक गर्नुभयो भने विद्यालयको नाम देखाउनेछ। यो बेसिक स्कुल लङौटा, मलाई लाग्छ यो लगभग सही ठाउँमा छ। अब यहाँनिर बरण्डाभार जङ्गलको बिचमा पनि एउटा विद्यालय देखियो। अहिले मलाई यसलाई क्लिक गर्न चाहिन। अब यो विद्यालय कुन रहेछ हेरौँ। अर्को यो बिचतिर यहाँनिर जनप्रिय पब्लिक स्कुल रहेछ। यसरी तपाईहरुले आफ्नो विद्यालयको लोकेसन सही ठाउँमा छैन भने आफ्नो इमिस लगइन गरेर विद्यालयको जियोग्राफिकल लोकेसन चेन्ज गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद, नमस्कार।